परखाईमा भिजो सिरानी सम्झनीमा बित्यो सपनी चाँडै फर्किया। आज फेरि हामीले अर्को प्रतिभा लिएर उपस्थित भएका छौँ। मिठो गीत गाउँछन् संखुवा सभाका मानव राईले। नभुल्न सके नभुल्न सके देखिन फेरि धेरै बेर खोजे कोहोला त्यो। काठमाडौँमा पढ्नको लागि आएका मानव गल्ली गल्लीमा धेरै पटक हराएछन्। दिनैभरि हराएर दिनैभरि लास्टमा बेलुका बल्ल बल्ल मेरो रुम पुगे है। यस्तो एकदमै अब धेरै कुराहरू हुन्छ नि, त्यो कति नजान्ने अब बाटो काट्नै नजान्नेहरू हुन्छ नि, त्यस्तो अब हाँसुर्दा हाँसुर्दा इन्सिडेन्टहरू के हुन्छ हुन्छ। अब गाउँको सोझो केटो पहिलो पटक कलेज जाँदा बोल्न समेत डराएछन्। म त गाउँको मान्छे बोल्न पनि जान्दिनँ, आवाजै अर्कै आउँछ कि झै मानेछन्। कस्तो नै अब के होला जस्तो लाग्थ्यो, बोल्दा पनि अब भा अर्कै साउन्ड गर्छ कि अर्कै टाइपको अब साउन्ड आउँछ कि हुन्छ नि, एउटा अर्कै तरिकाले बोलिन्छ कि उनीहरू जसरी बोल्नु सकिँदैन कि भन्ने यस्तो कुराहरू। बराइनबाट बाबाले फोन गरेर खरो मिडियामा गीत गाउनु है बाबु भनेर हाम्रो नम्बर दिनुभएछ। मलाई फोन नम्बरहरू सबै उपलब्ध गराइदिनु, मेरो बुवा नै हो अनि मैले आज मानवसँग धेरै रमाइला रमाइला कुरा र मिठा मिठा गीतहरू तपाईँहरूमा आज हामीले प्रस्तुत गर्दैछौँ। भिडियो कस्तो लाग्छ, मानवको स्वर कस्तो लाग्छ, पक्कै पनि कमेन्ट गर्न नबिर्सनुहोला। आउनुहोस् यो भिडियोलाई अगाडि बढाउँ। दर्शकबिन, यति बेला हामी चाबेल स्थित आइपुगेका छौँ। आज एउटा मिठो प्रतिभा तपाईँहरूमा आज हामीले प्रस्तुत गर्दैछौँ। पछिल्लो समयमा हामीले नयाँ नयाँ प्रतिभाहरूको खोजीमा हिँडिरहेका छौँ र यसै क्रममा यति बेला हामी एउटा मिठो आवाजका धनी युवा नै हुनुहुन्छ, एकजना प्रतिभा तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। स्वीकार्नुहोला, यहाँलाई स्वागत छ। थ्याङ्क यू हजुर। आराम हुनुहुन्छ? एकदमै आराम। यहाँको परिचय राखिदिनु होला है त्यो सुरुमा। हजुर नमस्ते, मेरो नाम चाहिँ मानव राई अनि पूर्वबाट शङ्खसभा जिल्ला। हजुर अहिले यहाँ हाल चाहिँ यहाँ बसेर पढिरहेको छु ट्वेल्भ क्लासमा, त्यही हो हजुर। भनेपछि गायक बन्ने तपाईँको ठुलो सपना छ? हजुर एकदमै। कहिलेबाट गाउनुहुन्थ्यो तपाईँले गीत? त्यो अब एकदमै पहिलादेखि नै सानैदेखि नै मेरो इच्छा, अनि स्कुलतिर पनि एकदमै गाइन्थ्यो, अनि सबै सरहरूले एकदमै एप्रिसिएट पनि गर्नुहुन्थ्यो, गाउनु लाउनुहुन्थ्यो प्रोग्रामहरू भएको बेला। अनि कलेजमा यहाँ आएर पनि धेरै प्रोग्रामहरूमा गीत गाएँ, अनि मलाई पढाइले भन्दा पनि बढी गीत गाएर नै, गीतको तर्फ माध्यमबाट नै सरहरूले पनि चिन्नुहुन्थ्यो, त्यही भएर भनेपछि कलेजमा पनि तपाईँले गीत गाउनुहुन्छ? हजुर हजुर एकदमै एकदम। अनि भनेपछि तपाईँ अहिले पढाइ पढ्नको लागि काठमाडौँमा बसिरहनु भएको छ? हजुर। कुन लेभलमा पढ्नुहुन्छ? ट्वेल्भ क्लास हो अहिले, बोर्ड इक्जाम अब यसको कारणले गर्दा रोकिरहेको छ। हजुर लकडाउनले कोरोनाले गर्दा। हजुर। अनि तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ? मेरो परिवारमा एकदम सानो परिवार हो, म अनि मेरो मम, मेरो भाइ अनि मेरो ड्याड हुनुहुन्छ। मेरो ड्याड चाहिँ विदेशमा हुनुहुन्छ अहिले, मेरो बहराइनमा हुनुहुन्छ, अनि विदेशमा हुनुहुन्छ। अनि मेरो मम र भाइ चाहिँ गाउँमै छ अहिले, गाउँमै हुनुहुन्छ अहिले। भनेपछि तपाईँ काठमाडौँ पढ्नको लागि आउनुभएको छ, समय मिल्यो, सबैले साथ दियो भने भोलि ठुलो गायक भनेर चिनिने तपाईँको अठोट छ? हजुर एकदमै। हजुर त्यो अहिले अब धेरै कुराहरूले साथ दिइरहेको छैन, अब नेपालमा अहिले गायकै बनेर पनि अब कतिको भविष्य पनि छैन, त्यही भएर पनि अरूतिर पनि ट्राई त गरिरहेको छु होइन, अब सिङ्गापुर पुलिस फोर्समा पनि ट्राई गरिरहेको छु मैले। सो यदि राम्रो सबै कुराहरूले साथ दियो भने अवश्य पनि बन्ने इच्छा, ठुलो इच्छा छ। हुन्छ, मैले त तपाईँको अनौपचारिक रूपमा यहाँको स्वर सुनिसकेको छु, यति बेला दर्शकहरूको लागि एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न। हस् थ्याङ्क यू। यो गीत चाहिँ सुनिल गिरी दाईको हो। कोहोला त्यो मसँग आँखा जुधाउने नचिने नि मसँग लिला जाउने डाँडा पारीको गाउँमा गुधुली त्यो साँझैमा डाँडा पारीको गाउँमा गुधुली त्यो साँझैमा नभुल्न सके नभुल्न सके देखिन फेरि धेरै बेर खोजे
को होला त्यो मलाई हेरिरहने आँखा तर्दै पाइला सारिरहने डाँडा पारीको गाउँमा गुधुली त्यो साँझैमा. थ्याङ्क यू. मिठो छ, अलिकति फरक पनि रहेछ यहाँको आवाज. आफ्नो सुर चाहिँ तपाईँलाई कस्तो लाग्छ? अब आफैले सुन्दा त त्यति साह्रो राम्रो लाग्दैन, तर होइन अरूले अब एप्रिसिएट गरिदिँदा होइन अरूले अझ हौसला बढाइदिँदा चाहिँ एकदमै एकदमै खुसी लाग्छ. तपाईँ त काठमाडौँमा पढ्न बसेको मान्छे, एउटा विद्यार्थी हुनुहुन्छ, घर परिवारबाट गायक बन्नपर्छ भन्ने त्यो सपोर्ट चाहिँ तपाईँलाई कति गर्नुहुन्छ? अब आफूलाई आफूले जे सक्छु जस्तो लाग्छ त्यही गर्नु भन्नुहुन्छ मेरो बुवाले चाहिँ, अनि त्यही भएर म सबैतिर ट्राई पनि गरिरहेको छु. अब गायक एउटा गायक मात्रै बन्ने लक्ष्य लिएर पनि अहिले अब थाहा नै छ हजुरहरूलाई पनि होइन, अहिले वर्तमान नेपालमा वर्तमान गायकहरूको स्थिति खासै अब ठिक पनि छैन. सो मैले अरू पनि अप्सनहरू त राखेको छु, तर पाएँ भने चाहिँ यही गर्ने इच्छा पनि छ. तर अहिलेसम्म मैले कुनै पनि म्युजिक पनि सिकेको छैन, त्यही पहिलादेखि नै जुन भगवान्ले यति नै दिनुभएको यति नै. हजुर. अनि चाहिँ गाउँमा हुँदाखेरि कति गाउनुहुन्थ्यो? एकदमै एकदमै गाउँथ्यो पहिलादेखि नै, सानैदेखि एकदमै गाउने. यतो गाउँतिर हिँड्दा जङ्गल सङ्गल यता गोठाला जाँदा सबै त्यो गाइन्थ्यो अनि सबैले एप्रिसिएट गर्नुहुन्थ्यो एकदमै. स्कुल लेभलमा हुँदा स्कुलमा भाग लिने गर्नुभयो कि भाइ? एकदमै एकदमै प्रायः म फर्स्ट नै आइरहेको हुन्थेँ यस्तो प्रतियोगिताहरूमा. हजुर. अनि एकदमै सरहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो, पछि राम्रो गर्नु भन्नुहुन्थ्यो. अनि त्यही भयो. कति भयो तपाईँ काठमाडौँ आएर पढ्न थाले? काठमाडौँ आएर पढ्न थालेको अब एसई सकेर हो, भनेपछि अब अहिले 12मा 2 वर्ष भनौँ न होइन, 2 वर्ष भयो. अनि आयो अनि मम्मीले ल्याइदिनु भएको थियो काठमाडौँ चाहिँ, अनि त्यहाँदेखि धेरै चाहिँ पहिलोचोटि एकैचोटि आउनुभयो काठमाडौँ? हजुर हजुर, एकदमै काठमाडौँ एक्लै आइयो, अनिदेखि मम्मी आएर एक हप्ता जस्तो उयो गरेर कोठा रुमहरू मिलाइदिएर जानुभयो. अनि त्यहाँदेखि अब काठमाडौँ चिन्नु पनि फेरि अब गाउँको मान्छेलाई एकदमै गाह्रो है, अनि एकदमै गाह्रो. धेरै त्यस्तो अब उयोहरू भयो, अब त्यस्तै इन्सिडेन्टहरू, हाँस उठ्दो इन्सिडेन्टहरू, त्यस्तो अब धेरै कुराहरू भयो है. अनि अलिकति रमाइलो तरिकाले खुलाइदिनु. बिहान अब एकचोटि न्यु रोड जाने भनेर बिहान निस्केको कोठाबाट निस्केको कोठाबाट भरे यो कपन एरियाभित्र हराएर म यो कपन एरियाभित्र हराएर जानुपर्ने चुनीखेल, अनि हराएर दिनैभरि हराएर दिनैभरि लास्टमा बेलुका बल्ल बल्ल मेरो रुम पुगेँ है. त्यस्तो एकदमै अब धेरै कुराहरू हुन्छ नि, त्यो कति नजान्ने अब बाटो काट्ने नजान्नेहरू हुन्छ नि, त्यस्तो अब हाँसुर्दा हाँसुर्दा इन्सिडेन्टहरू के हुन्छ अब त्यो त्यो आफैलाई नै आफैलाई अब सुरु सुरुमा आफैलाई नै अर्कै जस्तो फिल हुने क्या, यो ठाउँकै होइन, अलिक अर्कै अरूले देशमा आएँ, अरूले हेर्दैछ कि अर्को कस्तो के गर्दैछ भन्ने टाइपको, त्यस्तो एकदमै एकदमै हुन्छ. यी सबै मान्छेहरू एउटै परिवारका हुन्, म मात्रै छुट्टै हो कि जस्तो लाग्यो. एकदमै त्यस्तो आफू चाहिँ फाल्टै ठाउँबाट मिसिन आएको हो कि जस्तो लाग्थ्यो. अनि कलेज जाँदा पनि त्यस्तै भयो. कलेजमा पनि अब म त प्राइभेट कलेज पढेको है, अनि अब प्राइभेटमा भनेको प्राइभेट स्कुलबाट नै बढी आउँछ स्टुडेन्टहरू पनि. अनि त्यहाँ अब एकदम प्राइभेट स्कुल भनेको त फेरि अब एसईमा उस्तै नतिजाहरू पनि लिएर आएको हुन्छ. हामी त पहिल्यैदेखि गाउँको त्यही पनि सरकारी स्कुल पढेको मान्छे, अनि एकदमै गाह्रो हुन्थ्यो. अब कस्तो नै अब के होला जस्तो लाग्थ्यो, बोल्दा पनि अब भा अर्कै साउन्ड गर्छ कि अर्कै टाइपको अब साउन्ड आउँछ कि हुन्छ नि एउटा अर्कै तरिकाले बोलिन्छ कि उनीहरू जसरी बोल्नु सकिँदैन कि भन्ने यस्तो कुराहरू धेरै कुराहरू त्यो विचार गर् त्यो एकदमै सुरु सुरुमा एकदमै गाह्रो भयो. 5-6 महिना त एकदमै गाह्रो भयो मलाई, अनि त्यहाँदेखि चाहिँ थोरै थोरै बानी हुँदै अहिले चाहिँ. अनि साथीहरू कति बनाउनु भयो त काठमाडौँमा? धेरै बनियो सुरु सुरुमा चाहिँ अलिकति बनिएन, किनकि थोरै म इन्ट्रोभर्ट टाइपको मान्छे, अनि त्यतिखेर चाहिँ अलिक बनिएको थिएन, पछि चाहिँ एकदमै धेरै बनियो. अब त्यस्तै टाइपको साथीहरू सबै आफ्नो उयो टाइपको. हजुर. एकदमै बनियो, आफ्नै गाउँठाउँको पनि थिए अनि पछि यताइको पनि लोकल साथीहरू पनि बनियो एकदमै. गाउँमा अब साना घरहरू, एउटा डाँडा यहाँ घर, एउटा पर अथवा तलतिर मासतिर भएको, यहाँ सहरमा त अब मान्छेहरू हिँडेका हिँडै छन्, सबै आफ्नो कारमा गाडी गुडेका गुडै, हल्का हल्का घर देख्दाखेरि हराउनु भयो तपाईँ, अलमल्ल पर्नु एकदमै. त्यो अब काठमाडौँको बाटो चिन्न अब सम्झिनँ, अब काठमाडौँको बाटो चिन्ने कति गाह्रो पर्छ त्यो पनि. अब सुरु अब कसै अब त्यतिखेर मेरो आफन्त पनि छेउमा पस्नु बस्नुहुन्न थियो होइन, म एक्लै बसिरहेको छु अहिलेसम्म पनि, अनि रुममा एक्लै, अनि अब सबै कुरा चिन्नुपर्ने आफैले, सबै कुरा गर्नुपर्ने आफैले है, अनि अब सबै अब हरेक कुराहरू हुन्छ अब सबै जानुपर्ने आफै, अनि एकदमै गाह्रो भयो सुरु सुरुमा. यो न्यु रोड साइड यता यो साइड कति हराए म यो कपन साइडतिर धेरै हराए
हराए अनि एकदम गाह्रो भएको थियो सुरु सुरुमा चाहिँ। जस्तो तपाईँको ठाउँबाट गाउँबाट कोही साथीहरू तपाईँसँग सँगै पढ्नेहरू कोही हुनुहुन्थेन त्यो काठमाडौँ आउने? हुनु थिएन, अहिले कोही पनि आएन हाम्रो क्लासमा पढ्ने त, त्यस्तो झन् कोही पनि आउँदै आएन। तर हाम्रो कलेजमा चाहिँ एक दुईजना आउनु भएको थियो, तर कहिले पनि नचिनेको, त्यहीँ आएर चाहिँ हाम्रो जिल्लाको रहेछ भनेर चिनेकोहरू मात्रै, त्यस्तो कोही पनि नत्र चिनेकोहरू एकदमै एक्लै जस्तै भयो नि। अब आए मम्मीले ल्याइदिइराख्नु भयो ल्याउनु जहाँ, तर आएपछि चाहिँ एकदमै गाह्रो भएको थियो, अब साथीहरू नभएर त्यस्तै प्रब्लम भएर। घरबाट गाउँबाट आएर चाहिँ काठमाडौँको एउटा कोठामा मम्मीले राखेर जानुभयो, तपाईँ चाहिँ एक्लै हुनुभयो? हजुर, एकदम। कति दिन बस्नुभयो मम्मी यहाँसँगै? लगभग 2 हप्ता, त्यस्तै 1-2 हप्ता त्यस्तै बस्नुभयो होला, 1-2 हप्ता। हजुर, मम्मी त आइरहनुहुन्थ्यो होला नि त काठमाडौँ? एकचोटि पुऱ्याउनु आउनुभयो, त्यहाँदेखि छैन। जस्तो अरू बेला पनि कि मम्मी पहिला आउनु भएको थियो होला नि त? अगाडि आउनु भएको थियो, मम्मी चाहिँ एकदमै आउनु भएको थियो। मेरो मम्मीको अपरेसन गरेको, हजुर, 2टाको अपरेसन उपचारको लागि आउनु भएको थियो। हजुर, उपचारको लागि अनि अरूहरूको लागि धेरै आइसक्नु भएको थियो। म चाहिँ फर्स्ट टाइम जस्तै भन्नुपर्छ, सानोमा एकदमै म रोगी फेरि, अनि त्यो सानोमा चाहिँ आएको थिएँ अरे, तर मलाई थाहा छैन त्यतिखेर। अनि एकदमै रोगी त झन् नै मरेको मान्छे हो म त। के भएको थियो तपाईँलाई त्यस्तो? दमको रोगी थियो अरे भन्थ्यो होइन, एकदमै गाह्रो। अनि सानैमा दमको रोगी, माया मारिसकेको भन्ने कुराहरू गर्नुहुन्थ्यो मम्मीहरूले। हजुर, अनि त्यतिखेर तपाईँ आउनु भएको थियो? हजुर। त्यो हराउँदाखेरि सोध्नु भएको भए अलिक सजिलो हुन्थ्यो होला नि त, गाउँको मान्छे सोध्न पनि डराउनु भयो क्या तपाईँ? त्यही त, अब मेरो बोली नै अर्कै छ जस्तो लाग्थ्यो त्यो बेला। अनि अब गाउँबाट आउँदा एकदमै गाह्रो हुने, अब त्यो अर्कै भाव बोलिन्छ कि जानिँदैन कि भन्ने टाइपको हुन्थ्यो क्या। अनि त्यही भएर सोध्नु त सोधिन्थ्यो, तर पनि एकदमै कम, एकदमै कसै कसैलाई मात्रै सोधिन्थ्यो, यताउति यहाँबाट यहाँ जा, यहाँबाट यहाँ जा, अब के थाहा अब त्यतिखेर एकदमै थाहा नहुने। अब गाउँबाट एकैचोटि लिएर अब यहाँ ठाकै राखिदिएको छ, अब त्यो त अब बानी हुँदा आवश्यक पर्छ नि, अब कहाँ कहाँ थाहा हुँदैन थियो। अनि एकदमै गाह्रो भएको थियो त्यतिखेर चाहिँ। घरबाट गाउँमा हुँदाखेरि चाहिँ घरबाट बाहिर चाहिँ कतिको हिँड्नुहुन्थ्यो? त्यति साह्रो हिँड्दिनँ थिएँ म, एकदमै रुममा नै बसिराख्ने मान्छे, अनि खासै हिँड्दिनँ थिएँ, अब बाहिर एकदमै कम हिँड्थेँ। अनि अब अरूलाई चाहिँ, अरू छोराछोरीलाई चाहिँ बाहिर धेरै डुल्यो हिँड्यो भनेर कराउने, मलाई चाहिँ बाहिर निस्किँदैन भनेर कराउने, त्यस्तो गर्नुहुन्थ्यो क्या। अनि त्यस्तै अलिक बढी लाज मान्ने हो तपाईँ, स्वभाव तपाईँ खै त्यस्तो त होइन होला, तर खै अरूले पनि त त्यस्तै भन्नुहुन्छ। तपाईँ चाहिँ गायक, तपाईँलाई मनपर्ने गायक चाहिँ को त? मेरो चाहिँ एकदमै मनपर्ने पहिलाको चाहिँ एकदम राजु लामा दाई हो, अनि पछाडि सुनिल गिरी, अनि त्यहाँदेखि अर्को भनेको तृष्णा गुरुङ पनि एकदमै मनपर्छ। तपाईँलाई मन परेको गीत त्यति बेला सुनाइदिनुहोस् न हाम्रा दर्शकहरूलाई। यो चाहिँ राजु लामा दाईको पर्खाइमा भिजो सिरानी सम्झनीमा बितो सपनी चाँडे फर्किया ए मेरी मायालु देउराली सुने लाग्छ माया तिमी नहुँदा मुटु मेरो त्यसै जल्छ स्पर्शले नछुँदा पर्खाइमा भिजो सिरानी सम्झनीमा बित्यो सपनी। तपाईँको टोन चाहिँ अलिक फरक छ कि अरूको, कसैको गायकहरूको यस्तो स्वर नभए जस्तो लाग्छ, तपाईँको अलिकति फरक चाहिँ लाग्छ है मलाई। हरेक कुराको फरक कुराको मूल्य हुने हो यो सहरमा होइन, त्यही भएर पनि तपाईँको सम्भावना बढी छ, हुनसक्छ। हजुर, थ्याङ्क यू तपाईँलाई त्यस्तो भनिदिनु भयो। तर मलाई खै अब मलाई त त्यस्तो लाग्दैन, अरूको जस्तै लाग्छ अब त्यही हो। सङ्गीत त सिक्नु भएको छैन नि तपाईँ? होइन, केही मेरो सङ्गीत सम्बन्धी ज्ञान केही पनि छैन है, केही अलिकति पनि छैन। एकदमै गिटार चाहिँ मैले एक महिना सिकेको थिएँ। अनि गिटार सिक्दै कस्तो भयो भने, अब बोर्ड इक्जाम पनि आउनु आँटेको थियो, अनि मैले ट्रेनिङ सेन्टर पनि जोइन गर्न आँटेको थिएँ यो ब्रिटिसको, के अरे सिङ्गापुर पुलिस फोर्सको लागि। अनि अब टाइम पनि नमिल्ने, अनि टाइम नमिल्ने अझ, अनि अब त्यो आर्थिक स्थितिले गर्दा पनि, अनि कन्टिन्युटी नदिएको, अनि यतै नै अलिक बढी फोकस भइहालेँ। त्यही भएर गिटारको त्यो कडहरू चाहिँ सिक्दै थिएँ त्यत्तिकै, अनि एक महिना पनि 12-15 दिन जस्तै सिक्यो होला। अनि सङ्गीत सिक्नु त गीत गाउनेको लागि जरुरी नै भनिन्छ होइन, तपाईँको चाहिँ सिक्ने रहर चाहिँ छ कि छैन? एकदमै छ, एकदमै। अब अहिलेसम्म अब पछि गएर अब सिक्ने नै भन्ने उयो पनि छ, अब
यसपालिको मेरो भर्ती पनि क्यान्सल भयो किनभने यसपालि कोरोनाको कारणले गर्दा यसपालि सीमित क्यान्डिडेटहरूलाई मात्रै लाने भन्ने कुरा गरेको छ त्यही भएर त्यो पनि क्यान्सल भयो अब अर्को वर्ष छ मेरो अब यदि अब त्यता भएन भने अफकोर्स म अब सङ्गीततिर नै लाग्ने एकदमै ठुलो चाहना मेरो चाहिँ लाउरे बन्ने भन्नुभएको छ नि यहाँ त हजुर के छ कि प्रोसेस चाहिँ के गर्दै हुनुहुन्छ तपाईँले म एकचोटि त भिड नै सकेको हो पहिलाको साल हजुर अनि असफल पनि भइसकेको केमा तपाईँलाई फालियो केमा सक्षम नहुनु हजुर लिफ्ट एन्ड क्यारी भन्छ त्यहाँ उनीहरूको त्यो उयोमा त्यो लिफ्ट एन्ड क्यारीमा चाहिँ म त्यो मेरो ह्यान्ड पोजिसन नमिलेको कारणले गर्दाखेरि फालिएको अनि अब यसपालि हजुर हजुर यसपालि हजुर यसपालि जानु भनेको अब यसपालि यस्तो भइहाल्यो अब अर्को वर्ष ट्राई गर्नु हजुर तपाईँको गाउँठाउँबाट कतिको हुनुहुन्छ लाउरेहरू मेरो गाउँठाउँबाट एकजना मेरो मामा हुनुहुन्छ लाउरे है अनि त्यति हो खासै खासै हुनुहुन्न त्यति अरू त हुनुहुन्न हजुर तपाईँलाई चाहिँ अब लाउरे बन्ने सुख चाहिँ कसरी केबाट प्रभावित हुनुभयो कि कसैले लाउरे बन्नुपर्छ है भन्नुभयो कि किन लाउरे बन्ने सोच भयो तपाईँ पहिलादेखि नै त्यो लाउरे बन्ने भन्ने टाइपको अब त्यस्तो त खासै थिएन होइन तर मेरो अब म आई थिङ्क 9 पढ्दै गर्दा मेरो मामा आफ्नै मामा लाग्नुभयो होइन लाउरे लाग्नुभयो अनि त्यहाँबाट पनि थोरै इन्सपायर जस्तो भयो होइन अब एकदमै लागेपछि अब लाउरेको एउटा अब छुट्टै सान पनि हुन्छ होइन अनि त्यो त्यहाँदेखि नै अनि मलाई इन्सपायर भएको मामाबाट नै अनि त्यहाँबाट नै ट्राई पनि गरेको स्पोर अब भएन अब भएछ भने ठिकै छ भन्ने हो हजुर अहिले त अब विदेश गएर जुन देश गएर जे कामका लागि गएर फर्के पनि लाउरे आयो भन्छन् नि त्यो त हो तर एकदमै त्यो त हो एकदम खाडी लाउरे भन्छ है अब आफ्नो आफ्नो उयो हुन्छ त्यो तर अब त्यही लाउरेको चाहिँ एकदम ओरिजिनल लाउरेको चाहिँ एकदमै अब उयो पनि हुने अनि अब कस्तो भने नेपालमा बसेर पनि अब त्यतिको अब जानुको रहर पुरै रहर त होइन होइन अब किनकि नेपालमा बसेर त्यतिको करियर अप्सन त हुँदैन नि त धेरै सङ्घर्ष गर्नु पऱ्यो कि होइन कि धेरै सङ्घर्ष गरेर नै माथि उठ्नु पऱ्यो त्यही भएर पनि हो अब लाउरे एउटा बेस्ट अप्सन भएको चाहिँ त्यही कारणले गर्दा हो जस्तो तपाईँ त प्लस टू पढ्दै गरेको युवा होइन देशका लागि केही गर्ने युवा हुनुहुन्छ त्यो विदेशमा गएर लाउरे बन्ने अर्काको देशमा गएर काम गर्ने सोच त राम्रो त मानिँदैन तर यो वातावरण चाहिँ किन यस्तो भयो कसरी हाम्रा देशका युवाहरू विदेशतर्फ जान आकर्षित भए किन हाम्रो देशमा गर्न सकिएन जस्तो लाग्छ तपाईँलाई यो अब मेन कारण भनेको त राजनीतिक अस्थिरता नै हो होइन अब राजनीतिक अस्थिरता नै हो किनकि अब नत्र त किन जानु पर्थ्यो र यहाँ नि अब त्यतिको आफूलाई अब स्यालेरी पे गर्ने भए सबै कुराहरू त्यति नै दिने भए मान्छेहरू कोही पनि जाँदैन नि होइन अब यहीँ आफैले अब आफ्नै देशमा केही गरेर अब पेट भर्नु सक्ने भए त को जान्छ र कोही जाँदैन नि होइन अवश्य पनि जाँदैन हामी पनि जाने होइन अब त्यही कारणले गर्दाखेरि अब आफ्नो परिवारलाई राम्रो सुख दिउँ उयो गरौँ भनेर नै होइन भनेपछि तपाईँले नेपालमा चाहिँ आफ्नो देशमा चाहिँ भविष्य देख्नुहुन्न भविष्य छ छैन त अब पटक्कै भन्नु मिल्दैन होइन पटक्कै छैन त भन्नु मिल्दैन तर अब अलिक चाहिँ कम नै हो किनकि एकदमै सम्भावना अब कम भन्दा बाहिर गयो भने राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ अब एउटा देशको लागि त राम्रो होइन पक्कै अब देशको युवाहरू बाहिर जानु होइन तर अब आफ्नो अब देशकै लागि मात्रै हजुर परिस्थितिले गर्दा बाध्यताले अब जानै पऱ्यो होइन अब हामी एकदमै अब निम्न वर्गीय फ्यामिलीबाट बिलोङ गर्ने मान्छेहरू त अब झन् अब यहाँ सङ्घर्ष गरेर यहाँ अब 5-10 उयो गरेर अब गर्नु पनि सकिँदैन है अब सर्भाइभ गर्नु पनि सकिँदैन काठमाडौँ जस्तो ठाउँमा पनि अनि त्यही भएर मेरो चाहिँ एकदमै अब त्यही भएर पढेर केही पैसा कमाउने होइन ठुलो मान्छे बन्ने रहर छ तपाईँ बुवा कहाँ कुन देश भन्नुभयो अरे बराइनमा बराइनमा हुनुहुन्छ बराइनमा काम गरेर तपाईँलाई काठमाडौँमा यो कोठा खोजेर यहाँ पढाउनु भएको छ हजुर एकदमै अनि बुवाहरूको बुवा मम्मीको त्यति दुःख गरेर पढाउनु भएको छ हुर्काउनु भएको छ उहाँहरूको पनि त तपाईँको लागि केही सपना होला के छ उहाँको मेरो बुवा विदेश गएको लगभग 18 भयो 18 भइसक्यो अनि अब मैले केही गरेपछि नै अब म घरको जेठा छोरा पनि अनि मैले केही गरेपछि नै अब उहाँ फर्किने भन्नुभएको त्यही भएर अब म अब केही गरेपछि मात्रै अब बुवालाई पनि बोलाउने होइन अब किनकि अब यहाँ बुवा आउनुभयो भने अब सबै अब हाम्रो फेरि सबै बिचल्ली हुन्छ किनकि अब सबै यहाँ मलाई राखेर पढाइराख्नु भएको सबै एकदमै दुःख गरेर पढाइराख्नु भएको छ है अनि राखेर पढाइराख्नु भएको धेरै अब खर्च हुन्छ त्यही भएर मैले केही गरिसकेपछि म एउटा अब
केही अब उयो भइसकेपछि मात्रै बुवा फर्किने भन्नुहुन्छ अनि त्यही भएर एकदमै म पनि सङ्घर्ष गरिरहेको छु अब काठमाडौँमा. त्यति बेला अर्को गीत सुनाउन तपाईँलाई मनपर्ने राम्रो खालको दर्शकहरूलाई इन्टरटेनमेन्ट हुने खालको हुन्छ. यो चाहिँ त्रिसना गुरुङको बाँसुरी धुन ए निलाई देउराली डाँढैमा मायाले मेरो सम्झ्यो निलाई देख्छु म सपना बाँसुरी धुन ए निलाई देउराली डाँढैमा मायाले मेरो सम्झ्यो निलाई देख्छु म सपना डाँढैको बर्पी पल चौतारी बिसाउँदै भारी त्यो झ्यानलाई पर्खी बसेछु मै बाटो हेरी मायालाई बोलाउन गाउँछु म मारुनी मायाले सम्झिँदा लाग्छ नि बाढुली माया मन भारी माया मन भारी माया मन भारी माया मन भारी. हजुर थ्याङ्क यू. मिठो गीत गाउनुभयो. अब कति घन्टा पढ्नुहुन्छ तपाईँ? अहिले त अब पुरै बिचल्ली छ है. अब इक्जाम हुने कि नहुने इक्जाम हुने कि नहुने भइरहेछ. तर अब दिनको एक दुई घन्टा एक डेढ घन्टा स्टडीलाई पनि दिन्छु अहिले. अब भाइ इक्जाम हुँदैन भन्ने पनि एउटा कन्फ्युजन पनि हुन्छ नि त्यस्तै भइरहेछ अहिले. त्यही भएर पनि अब लकडाउन ठ्याक्कै भइदियो. अब घर जाने कि नजाने जाने कि नजाने हुँदा हुँदै लकडाउन भइदियो. अन्तखेरि घर पनि जान पाइएन. त्यही भएर स्टडी पनि अब थोरै थोरै गरिराखेको छ. अब खास आएको भनेको यहाँ स्टडीकै लागि हो. स्टडी त गर्नै पऱ्यो है. हजुर त्यस्तै लकडाउनमा के गरेर बिताउनु भयो त यति धेरै समय? मैले अलिअलि बुकहरू पढेँ. पहिलाको सेयर बजार सम्बन्धी मलाई अलिकति इन्ट्रेस्ट भएको कारणले गर्दा सेयर बजारको गीत बुकहरू पढेँ. त्यस्तै बोर लागेन तपाईँलाई कोठामा बसिरहँदा यति धेरै? साथीहरू कतिको छ वरिपरि तपाईँको घरमा बस्ने ओलतिर पल्तिर कोठाहरूमा? साथीहरू त कोही पनि छैन. मेरो छिमेकी भनौँ न अब अरू हुनुहुन्छ. अनि गाह्रो भयो एकदमै सुरुको सुरुमा झन् एकदमै गाह्रो भएको थियो. अब कोही पनि हुँदैन अनि अब एक्लै अब गफ गर्ने साथी पनि हुँदैन है. अनि एकदमै गाह्रो भएको थियो एकदमै गाह्रो हुन्छ एकदमै. अनि बाहिर निस्किनु पनि नपाउने थियो एक बेला त है. अनि त्यतिखेर चाहिँ लास्टै गाह्रो भएको थियो मलाई एकदमै गाह्रो हुन्थ्यो. हुन्छ अत्यन्तै मिठा मिठा कुरा पनि गरियो. तपाईँको मिठो आवाज पनि छ. भोलि साङ्गीतिक जीवनको शुभकामना पनि दिन चाहन्छौँ. अन्तिममा एउटा गीत सुन्छौँ अनि हामी आजको यो भिडियोलाई चाहिँ बिट मार्छौँ है त. हस् थ्याङ्क यू. हजुर यो गीत चाहिँ सुनिल गिरीकै सुनिल गिरी दाईकै एउटा गीत. टोलाउँदै होला कोही बोलाउँदै होला कोही डाँडा पारीको गाउँमा आउँछ भनेर कति सपना साँझ्दै होली मेरो नाउँमा प्रीति मैले रोपियाए उनको मनको अगानीमा कति कुरा भन्नु थियो मनै भरि रह्यो माया. शब्द एकदमै अलिक कन्फ्युजन भयो. हाम्रो फरो मिडिया चाहिँ कहिले हेर्नुभएको थियो अथवा कसरी थाहा पाउनु? पहिला पनि एकदमै फलो गर्दै आइरहेको. अब त्यो डोरी टाइपको उयोहरू पनि एकदमै अपलोड गरेको पाएँ अनि एकदमै हेरिरहेको थिएँ. अनि यो तपाईँहरूसँग कन्ट्याक्ट गराउने माध्यम भने मेरो बुवा नै हो. एकदमै उहाँले फलो गर्नु. ओहो विदेशबाट फोन आएको थियो. तपाईँको बुवा त होइन गर्नु त भएको थिएन होला तर मलाई फोन नम्बरहरू सबै उपलब्ध गराइदिनु. मेरो बुवा नै अनि मैले बुवाले नै विदेशबाट हजुर यो मिडियामा गएर अन्तर्वार्ता दिनु भनेर दिनुभयो. हजुर एकदमै. अनि त्यो उहाँहरूले लिनुहुन्छ अरे अनि नयाँ अब प्रतिभा भएको मान्छेहरूलाई यो गर्नुहुन्छ अरे भन्ने कारणले गर्दाखेरि अनि उहाँबाट नै उहाँले नै कन्ट्याक्ट नम्बर दिएर हजुरहरूसँग जोडिनु पुगेको. हजुर खुसीको कुरा बुवाले परदेशमा हाम्रो मिडिया हेरेर तपाईँलाई नम्बर दिएर आज संयोगवश भेट पनि भयो कुराकानी पनि भयो र आज हामीले छोटो भिडियो बनाएका छौँ र यसपछि पनि हामी फेरि पनि कुराकानी गर्दै गरौँला. अन्तिममा चाहिँ के भन्नुहुन्छ?
खरो मिडियालाई एकदमै एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु, किनकि अब मसँग अब भएको प्रतिभालाई हजुरहरूले अब बाहिर ल्याउने मौका पाइदिनु भयो, यति ठुलो प्लेटफर्म दिनुभयो होइन, त्यो एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। यो भिडियोमा आउने कमेन्टहरू पढ्नु होला, राम्रा होला नराम्रा होला, ताली गाली मिडियामा आइसकेपछि सबै सहनुपर्छ होइन, सबैको सोच एउटै हुँदैन। तपाईँलाई राम्रो राम्रो कमेन्टहरू गर्नुहोला उहाँहरूले होइन। हजुर, अब उहाँहरूले दर्शकहरूले जे भन्नुहुन्छ त्यो दर्शक त भगवान् हो, अब उहाँहरूले जे भन्ने त्यही अब एकदमै हस्। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद, राम्रो पढ्नु होला, तपाईँको जुन सपना छ त्यो चाहिँ छिट्टै पुरा होस् है त। थ्याङ्क यू हजुर, थ्याङ्क यू।